दुई दिन भएको छ खाना मुखमा हाल पाएको छैन, त्यो चामलको भात नखाएर बलै आएको छैन नरेको मानेन नि त, भोको पेट बस्नुपर्छ मासु भात खाना बनाउने साथीहरू होइन। रातभरि सुत्ने बेलामा डिस्को सबैजनालाई नमस्ते अनि गुड मर्निङ भन्न चाहन्छु होइन। गोपी साथीहरू हामी चाहिँ यहाँ लखरा हिँडिरहेछौँ अनि हामी चाहिँ निस्किने चाहिँ भर्खरै निस्किएको होटेलबाट अनि कहाँ घुम्न जाने कुरा गरेको, यता यो पुम्दीकोट शान्ति स्तूपा सारङकोट अनि यो यताउता केटाहरू घुम्ने भन्दा छ। अनि हामीले चाहिँ त्यो हामी बसेकै होटेलमा गाडी सोधेको होइन, उनीहरूले चाहिँ पर पर्सन 1000 रुपिसको जस्तो कुरा गरिरहेछ अहिलेदेखि बेलुका 5 बजीसम्म यो पुम्दीकोट अनि शान्ति स्तूपा सारङकोट सबै उनीहरूले घुमाइदिन्छु भन्ने कुरा गरिरहेछ। आई डोन्ट नो, अब ट्याक्सीमा गयो भने त ट्याक्सी त डेन्जर महँगो पर्छ, बाइक स्कुटीमा जाम बाइक स्कुटी पनि त्यस्तै हो, केटाहरूसँग लाइसेन्स छैन, त्यही ताईसँग त लाइसेन्स छ फेरि साथीहरू नआएकोसम्म अनि अब हेरौँ के हुन्छ। अब कुरा चाहिँ 1000 रुपियाँ पर पर्सन मिलेको छ अहिलेदेखि बिहान मतलब बेलुका 5 बजीसम्म के कहाँ घुम्ने भनेर सो अब त्यहीँ जान्छौँ होला। अझै हामी खाजा पनि खाएको छैन, भर्खरै उठेको हिजो बेलुका अलिक धेरै नै कराएछ, पोखराएर सुत्ने केटाहरू चाहिँ यो 4 जना मात्रै हो। हामी 4:30 बजीसम्म नाचेर आएको 2 जना दामी खालको दिपक बज्रचार्यको गीतमा होइन, यो 4 जना 200 रुपियाँ तिरेर पोखरा आएर सुत्न आएकोमा काले यिनीहरू फेरि मेरो ब्लग टाइटल न 200 रुपियाँ पोखरा पुग्यो 200 रुपियाँ गाडी भाडामा पोखरा पुगेर घुमेर आयो होइन। अनि हामी बसेको होटेल चाहिँ यो होटेल सानो संसार भन्ने, अनि हिजो हामीलाई उतैबाटै ल्याएको थियो त्यही भएर सो हामी त्यही गर्छ होला। प्रोमा आसियो सिरोमा, अब अहिले पहिला घुमौँ होइन, सल्लाह हुँदैछ, सल्लाह पनि हुँदैछ, हल्ला पनि हुँदैछ, सो लेट्स सी। अब खास साइकलमा साइकल जाने भन्ने कुरा गरेको अलिकति नहोला नहोला जस्तो भन्नाले, साइकलमा त अलि टाढा जानु भयो सक्दैन नि त केटाहरूले, त्यही भएर अलिकति त्यस्तै त्यस्तै भइरहेछ। अब चाहिँ त्यही छ साइकल होलमा रोज्री युवा गाडी रिभर हो नर्मा ज्याबी लोकेसनमा छ रुङमा डि बसेर दबि दिएपछि उजु चाहिँ लास्ट रिक यार त हो कि नि हाम्रो तर्छ जिम उजु घर फेरि जब ल ल ठीक छ। निस्किएको साथीहरू हामी चाहिँ अब यहाँबाट माथि शिव मन्दिर अनि शान्ति स्तूपा जाने अनि त्यहाँबाट चाहिँ फर्केर आएर चाहिँ के अरे यता सारङकोट जाने, हेर्दै जाउँ अहिले के के हुन्छ होइन, बाटोमा हिँड्दै गरेपछि थाहा हुन्छ कहाँ कहाँ के पुगिन्छ। त्यस्तै हो त्यतिको त हुन परिहाल्यो नि यार, भर्खर निस्केको फेवादालहरू भनेको दिउँसोतिर बेलुकातिर अब बिस्तारै घुम्दै गरौँला अरू भनेको त्यस्तो हो। यहाँ पुरा ट्राफिकहरू मस्त लाइन लाएर बसिरहेको रहेछ, त्यस्तो विशेष के भने प्रचण्ड चोर आउनु ला रहेछ त्यही भएर चाहिँ त्यस्तो विधि पुरा ट्राफिकहरू यता छ्याप छ्याती बसिरहेको रहेछ क्या डेन्जर। खास त यसरी घुम्न जानुपर्ने हो, बिएमडब्ल्यू रहेछ रोयल इनफिल्ड हिमालयन आमा त्यसरी जानुपर्ने हो, केटाहरूसँग लाइसेन्स छैन के भन्नु, लाइसेन्स भयो भने बाइक त पाउँछ, लाइसेन्स आयो नि त होइन
हिमालय देख्न त देख्यो साथीहरू के देख्यो देख्यो हिमालको छाया मात्रै देख्यो वेदर एकदम खत्तम भइरहेछ केही देखिरहेको छैन अब यहीँबाट सिटीको भ्यू पनि देख्दैन वेदरले ओके आइपुग्यो त आइपुग्यो त कुम्दीको डाँडा हो त होइन दाइयो ओर्लिँदा नि हुन्छ है होइन हामी चाहिँ ट्याक्क लगाएर कुम्दीको डाँडा सो साथीहरू अच्छा ओइ हामी चाहिँ आइपुगेको छौँ ठ्याक्कै कहाँ भन्दाखेरि ठ्याक्कै कहाँ भन्दाखेरि कुम्दीकोटको शिवालयमा है त सो लेट मी शो यु गाइज द थिङ बूम है मामी खालको ठुलै रहेछ त यार यहाँसम्म आएपछि माथि त जानै पर्ने हुन्छ साथीहरू होइन अनि जुत्ता सुत्ता चाहिँ खोल्नु पर्ने रहेछ अझै भिजोकै रहेछ यार अझै बनाउँदै रहेछ बन्दै रहेछ ए तल त सिबलिङहरू टन्नै थुप्रै रहेछ नि त धेरै पन्थी थोप कि हिजोको जाँदा चाहिँ हिजो ज्यादा आइन्छ नि हिजोको जाएर खानु खेप पन्थी थोप के अनि सेभेन्टी सेभेनमा त बनाएर रहेछ यो भर्खर त्यही 2.5-3 वर्ष भएछ है यहाँ गणेश पनि घुमिरहेको रहेछ नि यहाँ ठ्याक्कै यो जुन यो लाइन छ नि यहाँ एउटा ऊ घुमिरहेछ क्या जोस माघ कसम यो वेदरले चाहिँ खत्तम नै गरे हेर साथीहरू यहाँबाट यस्तो दामी हिमाल देखिरहेको थियो है यो माछा बुजुरीको यहाँ केही पनि देख्दैन आँखाले चाहिँ मस्त खालको देखिरहेछ फेवाताल यतापट्टि छ फेवाताल चाहिँ अहिले त्यो तल के अरे स्तुपामा गएर देख्छ मस्तसँगले अलिकति राम्रोसँग भन्नाले अलिकति नजिक पुगेपछि देख्छ नि त अहिले त केही न केहीमा प्याराग्लाइडिङ गर्नेहरू पनि छैन रहेछ आज सबै खाली खाली खै मलाई त त्यस्तो विधि खासै केही पनि लागेन साथीहरू भन्नाले नयाँ ठाउँमा आउँदाखेरि त वाउ ओ त्यस्तो टाइपको हुन्छ नि तर खै त्यस्तो लागेन मलाई केही पनि एक त भ्यू नखुलेर मलाई टेन्सन भइरहेछ यहाँ केटाहरूको फोटो सेसन चलिरहेछ कसम यो यस्तो दामी देख्नेवाला थियो नि तर केही छैन कामै छैन दान थिएमा अहिले खाजौँ नि आँट बेसी हो साथीहरू हामी त फर्केको यहाँ भोक लागेर हर हर महादेव मोमो रे मोमो त लान अब सो हामी चाहिँ फर्किँदैछौँ होइन यहीँ धेरै बेर लागेर हुँदैन अब ल एकचोटि घुम्न जाउँ न त हेत तेरी कहाँ माथि माथि त नजाउँ होला यता चाहिँ एकदम यहाँबाट दामी खालको होइन यसो भिडियो गरेर हिँड्यौँ रे
अनि यहाँबाट भर्खर भर्खर नयाँ खोलेको रेस्टुरेन्टहरू टेबलहरू चाहिँ दामी बनाएको रहेछ हौ। फर्केर आउने छैन म कुनै ऋतु ओहमा दामी बनाएको रहेछ त्यो। ओ सही हो ओए ठिटोमा ओए ओए चुरी भ्यू पोइन्ट दामी टिम ओए खोजोरको यसो गएर घुम भनेको जोस भ्यू पोइन्ट चाहिँ दामी रहेछ यहाँ भन्नाले यस्तो छ क्या दामी खालको। यहाँ तल्लोदेखि सर आयो भने यस्तो दामी देख्दो रहेछ नि त यहाँ साथीहरू होइन केटाहरू आउँछ अब एक दुईवटा फोटो हान्नुपर्छ। सो साथीहरू यहीँ 10:30 भइसक्यो अब हामी फर्किने यहाँबाट स्तुपा के अरे त्यो शान्ति स्तुपा जाने अनि त्यहाँबाट चाहिँ हेरौँ अब के हुन्छ यसो अलिअलि खाजाहरू केही खानाहरू खानु पऱ्यो अनि चाहिँ हामी त्यहाँबाट फर्किने। सारङकोट चाहिँ खै के हो के हो अलिकति विचारै गर्नु पर्ला जस्तो छ साथीहरू केही देखिरहेको छैन त्यही भएर रातभरि सुत्ने बेलामा डिस्को भयो यस्तै हो त्यो फोन नम्बर किन नम्बर पनि किनौँ है अफ अफ सो सो हामी चाहिँ यता तल शान्ति स्तूपा आइपुग्यौँ होइन लक मु पुगे लक यो चाहिँ दामी लाग्यो अङ्कलको ल सही हो जाँतो पनि अब केटाहरू घुम्दा घुम्दै पैसा सकिन्छ अनि यस्तो एउटा घर बनाउनु पर्छ अनि हामी चाहिँ माथि हो है त्यही भनेको मैले यिनीहरूलाई नचल भनेको मान्दैन सिनाइ डन्ड फात भयो धान्न बोक्ले कि चाहिँ पछि खाने यार थाका भए यो दुवै आजको चाहिँ हुने रहेछ ओए गिने एक गी ओए अर्के गी बङ्गे अर्को पनि एउटा निकालिदिनु के किने अन्त क्रिम नराम्रो लिम यार मार्ने शुक्रबार पनि ल त्यति न कतिको टिम केटाहरूको कला हेरौँ चाहिँ कला लो फेरि आइमा कसम एउटा दुनोट खाएको पुरा एनर्जी आयो नि यार खुट्टामा नाकोमै नाकोमै
आई दिखे ना के बगले ना के दिखे अरे बिगली इन रंग यार हे तेरी केने दम हो खिडो छु कॉलेज ना आबिन छ दिखे सिना कल ना बसिने लि खाली उबा यदे या धेरै दैन 3 वर्ष पछि मात्र आ हो सर्वले भेट हो यार भने न ओली 3 वर्ष अगाडि शान्ति स्तूप है साथीहर यहाँ पनि फेरि जुत्ता खोल्नु पर्छ अलिक अगाडिको जाउँ अनि है बाहिर आउट दुई दिन भएको छ खाना मुखमा हाल पाएको छैन त्यो चामलको भात नखाएर बलै आएको छ अरे नरेको तिलाई ना जा हिजो नि खाएन नि दिम्चे आज न युले धन न 200 रुपियाँमा पोखरा चाहिँ आइपुगेछ अर्को नि छ शीतमा नाजिम भाइ हेरौँ साथीहरू हामी चाहिँ त्यहाँ माथिबाट आएर यहाँ खाना आएर मात्रै जाउँ भन्ने कुरा गरेर होइन खाना बनाउनु लाग्यो 20 मिनट भनेरमा 1 घन्टा हुन लागिसक्यो अब चिलाएर निन्द लागिसक्यो अब चाहिँ खानु पाएको रहेछ खाना खानुपर्छ अब अनि हेरौँ अब के हुन्छ सारङकोट नजाने जस्तो कुरा भइरहेको छ केटाहरूको अब हेरौँ के हुन्छ है पहिला खाना खाऊँ कालिम्पोङ थेलाबन्दन न रेङ्गी मि राम जेम तङडी बे नरे न थेबन्द मात्छ मि अनि तङडी हो रे कालिम्पोङ जि होला कुमले राम कि नमा चा जाले न मुला र रोगे यो अन द मेन आइडल बिस्तारै न रे बिस्तारै अड्किन्छ हतारमा नल तारा पच्चिस र मा खाजु हाम्रो सँगैले बोलाउनु होला तिमी खान्छु खान्छु सुल्ला पनि भाइ हार्दै छ यता दिल्ली के हुन्छ तिमी बाहिर के हुन्छ भने दिस पहिले सकिन्छ म बेला बेला पहिले के लिन्छ त बरु खाना भगट बनाएको हो पोल्दो रहेछ त फ्यान नहल्ने होइन खाना भगट बनाएको जस्तो तातो तातो रहेछ त पोल्दो रहेछ त्यो हामी चाहिँ खाना आएर निस्किएर आएको अब माथितिर जाने खै त निन्द्रो लागिरहेको छ नमजाले ए फ्यु मोमेन्ट्स लेटर ओके सो साथीहरू हामी चाहिँ सारङकोटको डाँडैमा आइपुगेको छौँ महाकसम तलदेखि आएर त्यहाँ के अरे छ
शान्ति स्तूपमा खाना खाएर निस्केको, त्यहाँदेखि तलसम्म सुतेको सुते, भन्नाले यहीँसम्म सुतेको सुते हो, बल्ल उठेको अनि ओके 1:30 भइरहेछ टाइम चाहिँ. भ्यू त देख्नु त देखेको, हिमाल नदेखेर के देखेको के देखेको. ब्रेरो माउज फेरङ्गर खुन्यो है मन्दिर दामी बना रहेछ. जुत्ता चप्पल बाहिर हो चोर चाहिँ मुस नाम खुनमै यसले चाहिँ कर्तो बा दामी खाल्दो. मन्दिर टिम्रो यतिको जो चाहिँ देखाउनु पर्छ है मासु भात खाएको 5 वर्ष मात्रै हो. एकछिन जाम हो, एकछिनमा जो सेलाउँछ अनि भरि बेलुका फेरि भातै खोज्छ यसले. सो यो माथि भ्यू टावरमा गएको चाहिँ 30 रुपियाँको टिकट लाग्दो रहेछ होइन. हामी चाहिँ नजाने कि भनेको अनि भर्खर भर्खरको लाउँछ भर्खरै मासु भात खाएर जोस निकालिरहेछ, कन्डोबाट जोस निकालिरहेछ पुरा. होइन तर राम्रो राम्रो पनि चेक्ने यसले चाहिँ राम्रो पनि चेक्छ क्या हुन्छ माथि नजाने किन वाक्क दिक्कै हो. उज गुजार माउन्टेन रेन्ज माथि पनि त हाम्रो टिकट चाहिँ एक्सचेन्जलाई माइन्थे दाबाङसम्म भ्युटावर भनेको यस्तो बनाउनु पर्छ कि यहाँ अलिकति छोटो लगाएर चारैतिर देख्ने होइन. जोस भ्यू टावर चाहिँ सही ठाउँमा रहेछ, यस्तो दाम दिइरहेछ. लोङ्याम लोङ्याम त होइन तर पकौडमा मङमा काङ्डे सि खाना चुरी आइँदैछ मुजु काङ्डे सही हो. अनि तर मराङ्गुडी मराङ्गी तासिरी पनि पुऱ्याइदिन्छ ल दामी. अझ यो क्लियर भइदिएको भए पानी परेर मा कसम यस्तो दामी देख्थ्यो नि. उलाला नुभएको कि रे बे लाउर केटाहरूको जोस यत्तिको चाहिँ हुनुपर्छ है मा कसम आफै अर्को गोम्जा खाँचो गोम्जा उखालो से मुब्रो रालुला हामी चाहिँ सल्युट गोर्खा ट्रेनिङ सेन्टरतिर आएको होइन यसो भयो भेट्न आएको मा कसम मान्छे लाउरे हुनु पर्ने मान्छे मेस्ला.
सो साथीहरू, अनि आजको दिउँसोको प्रोग्रामहरू चाहिँ सकिएको जस्तो हो कि जस्तो लाग्यो होइन. अनि हामी चाहिँ फेरि हिजोकै होटेलमा आएको आफै. अनि हामी चाहिँ हिजोकै होटेलमा आएर बसेको, खाजाहरू खा फ्रेस भयो. अनि अब एकछिन यसो लेक्साहरूतिर जाने, खेडाहरू साइकल चलाउनु जाने अरे भन्छ. स्पोन्सरहरूले भनेपछि त मान्नै पर्ने हुन्छ. स्पोन्सरले भनेको मानेन भने त भोको पेट बस्नुपर्छ, मासु भात खान पाउँदैन साथीहरू होइन. त्यही भएर यसो हेर्न जाऊँ, साइकल रेन्टलमा साइकल चलाउन जाने भनेर बेलुका यसो एक डेढ घन्टा लेक साइडतिर होइन हावा खानुपर्छ होइन स्पोन्सर होइन. त्यही हो. अनि अब हेरौँ के हुन्छ होइन, त्यहाँ तलतिर जाऊँ. अनि क्लब 16 जाऊँ. क्लब 16 अब त्यो त खै हेरौँ अब के हुन्छ, भरे भरेको वातावरण अवस्था के हुन्छ होइन. ओके अलराइट साथीहरू, अनि हामी चाहिँ साइकल रेन्टमा लिएर पनि होइन यताउता घुमेर पनि आएको. नाउ अगाडि यस्तो बवाल खालको भ्यू छ नि कसम भनेको साथीहरू. Let me show you guys. Boom. हामी चाहिँ ठ्याक्क लेक साइडको अपोजिट साइडमा लेक साइडपट्टि छौँ होइन. ठाउँको नाम के भन्छ थाहा छैन. हामी दुईजना मात्रै छौँ, अनि अर्को केडाहरू त खोइ सुस्त गति भएर अलिकति टाइम लाग्यो केडाहरूलाई. हामी चाहिँ यतातिर छौँ. एक दुईवटा फोटो सोटो हान्नु भयो है त. धन्न केटाहरू आएन भनेको पछि पछि आएर आएछ सबैजना. कहाँ छोडेर आयो भन्दा थियो, धन्न आउन चाहिँ सबैजना आएछ. आफै अर्काको त आफै बत्ती बालेको हेलमेट खालि खालि चेपछु यस केटाहरूले हानिरहेको छ दामी खालको. भोलि फर्किन् कि भन्ने कुरा गरेको कहाँ कहाँ न कहाँ कहाँ तिलबाङ मुम्बुनाकी फेटखाजी, अनि आज चाहिँ त्यहाँ कुम्दीकोट अनि त्यो शान्ति स्तुपा सारङकोट घुम्यो. अहिले चाहिँ साइकलमा यता लेक साइड घुमिरह. ब्लगमा नि धेरै दिन दिए जस्तो हुन्छ देखि. होइन हामी त आउँछ नि बिस्तारी. राम्रो न ल ने धेरै राम्रो के अरे फोन छ क्या ग्याम्डी म रोमाङ पनि यहाँ बुझ्छु क्या. ल खाना खाइसी ठिटोमा भयो हालिदिनु भुते हाम्रो बस्यो नि युट्युब जाउँ कि अनि म चाहिँ खाना हेर्छु साइकल.
हाम्रो स्पोन्सरले निकाल्यो खाइसी पैसा नआएर कहाँ तिमी अनि बोमे एजना त्यही धेरै त्यस भएमा होस् थेमा खाल्ची पिम्पिस इन्द्रोमा सो हेभी आर एट पोखरा माउन्टेन बाइकिङ होइन साथीहरू मजाको यदि तपाईँहरूलाई चाहिँ दामी खालको साइकल चलाउनु मन छ भने एकदम कन्डिसनवाला एकदम पर्फेक्ट होइन छानी छानी पुरै मस्तसँगको वान एन्ड ओन्ली पोखरा माउन्टेन बाइकिङ नेपाल पोखरा माउन्टेन बाइक एडभेन्चर रहेछ होइन सो आउनु होला ह्याक्कल लेक साइडको यतापट्टिको गेटको हल्का माथि के भन्छ जे भन्छ त्यही भन्छ एकदम सही अनि के अरे घन्टाको 300 रुपियाँ मात्रै रे अनि दिनको लिग्यो भने 1000 रुपियाँ धन्यवाद ए ल भाइलाई हामी लाग्छौँ खाना फेरि आउँदाखेरि आउँछ नि है दाइ हस् हस् त हस् अब जाने मस्त लाएर टगर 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 स्वाहा नमस्ते ठिकमा उसन बोल्ने नि त सो साथीहरू मलाई जहाँसम्म लाग्छ होइन आजको भ्लग चाहिँ यस्तै यस्तै मात्रै हो अब होटेल जाने गुम कि गुम खाना खाने भयो भने बेलुका यसो बाहिर निस्किने त्यही अरू भनेको त्यही हो नभए त्यस्तै हो जिन्दगी रमाइलो छ घुम्नुपर्छ है साथीहरू पोखरा चाहिँ घुम्न आउनुपर्छ लेक साइडमा घुम्नुपर्छ होइन पोखरामा बस्ने ठाउँ सस्तो खानेकुरा चाहिँ महँगो साथीहरू फेरि तर केही छैन हामीसँग स्पोन्सर छ म्या भर्खरै एटिएमबाट घर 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 गरेर पैसा निकालेर ल्याएछ होइन अरू भनेको त्यस्तै हो महाकसम पोखरा त घुम्न पुगेको छैन अब भोलि केही गरी हामीले बोटिङ गर्न गएको चाहिँ छैन अब भोलि समयले साथ दिएमा हामी बोटिङ गर्न पनि जानेछौँ त्यति भन्दै आजको लागि भ्लगलाई यथावत राख्दै फेरि अर्को भिडियोमा भेटौँला ए हो शिवाजी नै मिक्स